Hi guys, hi everyone. Hi to Hello, all everyone. KCFL managers अनि हाम्रो अरू पनि भ्युअर्सहरू हामी एपिसोड 31 लिएर आज आएको छु म दिप्तेश श्रेष्ठ हिमालयन नाइट्सबाट र मसँग आज एज अ गेस्ट वी हेभ राजीव फ्रम गौतम ग्लेडिएटर्स वेलकम राजीव वेलकम दाइ थ्याङ्क यू सो मच पछि लाइभ आउनु पाए खुसी लागिरहेको छ मलाई चाहिँ yes sorry guys एउटा apology we scheduled it for 9:30 तर अब हाम्रो अलिकति इन्टरनेसनल भ्युअर्सहरूलाई पनि होइन सर सनिलहरू अरू सबै बाहिर बस्यो हाम्रो अलिकति अहिले वेदर एकदम खराब भइरहेछ एज यु क्यान सी राजको बत्ती पनि छैन होइन आई होप इन्टरनेटमा केही इस्यु नहोस् अघि हाम्रो इन्टरनेट पनि अलिकति स्लो भइरहेको थियो सो त्यस्तो प्रब्लम चाहिँ नहोस् भनेर वी आर जस्ट होपिङ एन्ड फिङ्गर्स क्रस्ड सो वी डोन्ट वान्ट टु डिले एनी लङ्गर सो welcoming Rajib today. Let's start. Rajib, कस्तो भइरहेछ तिम्रो fantasy? Yeah, I mean मैले fantasy Premier League. Fantasy. फर्स्ट अफ अल भन्नु आयो चाहिँ हामी म चाहिँ एकदमै लङ टाइमपछि लाइभ गइरहेको छु सो अहिले चाहिँ कस्तो भने पछि मिलाउन चाहिँ अलिकति टाइमै फुर्सद नपाएको हो कि के नपाएको जस्तो हुन्छ तर हतार हतारमा एक दिन आएर चाहिँ म्यानेज गरिदिन्छ तर पहिला त सोचेर पोइन्टहरू आइरहेको छैन तर ठिकै छ म्यानेज भइरहेको छ यसपालि चाहिँ Okay. Yeah, I also agree. मेरो पनि सिचुएसन त्यस्तै छ म लास्ट टाइम ट्रेकिङ गएको थिएँ त्यो ट्रेकिङदेखि अहिलेसम्म अब अलिकति मेरो पर्सनल लाइफमा नि यताउता चेन्जेसहरूले गर्दाखेरि म पनि अलिक त्यस्तै भइरहेको छ त्यसले गर्दा मेरो फ्यान्टेसीमा पनि धेरै धक्का भइरहेको छ टिम ब्याटलमा पनि धक्का भयो है मैले टप 10 पोजिसन पनि लुज गरिसकेँ अहिले र म रोड नभए पनि परेछु सो या त्यस्तो हुन्छ एनिवेज द्याट्स द पार्ट अफ द गेम होइन त्यो तलमाथि भइरहेको छ हाम्रो धेरै भ्युअरलाई थाहा पनि होला थाहा नहुनेलाई फेरि भनिदिउँ हाम्रो केसिएफएलमा अहिलेसम्म सबैभन्दा बेसी जितेको भनेको राजीवले हो उसले 2 चोटि जितिसकेको छ होइन सो इज अ भेटरान त्यो सेन्समा सो राजीवको तिम्रो प्रिभियस भिक्ट्रिजहरूमा त्यो हुन्छ नि एउटा फिल्ड्सहरू तिम्रो स्ट्राटेजीहरू त्यसको बारेमा केही सर्ट यसो सेयरिङ गर न ओके मैले चाहिँ तपाईँले भन्नुभएको मैले 2 पटक जितिसकेको थिएँ सो पहिला पहिला चाहिँ के हुँदाखेरि चाहिँ नि हामीसँग टाइम हुन्थ्यो त्यो मैले लगभग 4-5 वर्ष भइसक्यो जितेको 2 चोटि सो पहिला पहिला टाइम हुन्थ्यो टाइम अनुसार चाहिँ मजाले टिमहरू मिलाउँथ्यो फिक्सरहरू हेरेर प्लेयरहरूको के छ कसो फर्म छ पहिला मजाले मिलाइन्थ्यो मेन भनेको त अब फिक्सर नै हो कुनै पनि पार्टमा हामीले चाहिँ फ्यान्टेसी म्यानेज गर्ने भने फिक्सर र फर्मको अनुसारै हामी गइरहेको हुन्थ्यो पहिला पहिला म्यानेज गरिरहेको हुन्थ्यौँ लकिली फिक्सर पनि राम्रै भएर अनुसार मेरो पोइन्टहरू पनि त्यसरी राम्रो आइरहेको हुन्थ्यो त्यसै गरी त्यो मलाई जहाँसम्म लाग्छ नेपाल 4 or 5 इयर्स टप 2 टप 3 मै थियो तर बिसारी चाहिँ अब जसरी अब अफिसकै व्यस्तता गरेको कारण गर्दाखेरि अब टाइम दिन नपाइरहेको प्रोपरली गर्नाले अलिक बिसारी अहिले चाहिँ यो वर्ष फर्महरू खस्केको छ तर ओभरअल हेर्ने नै हो भने चाहिँ हामी मैले पहिला चाहिँ टाइममा अझ म मिलाउँथेँ प्लेयरको बारेमा चाहिँ अझ रिसर्चहरू गरेर त्यसलाई चाहिँ अब फिक्सर के छ फर्म डिफरेन्सियल के छ त्यो अनुसार गइरहेको हुन्थ्यो सो त्यो अनुसार जस सिजनमा राम्रै भयो सिजन राम्रै भएको थियो तर यसपिङ 5 इयर्स नजितेको धेरै भइसक्यो तर यसपालि हेरौँ अब अझ अर्को वर्ष छ चान्स यस ठिकै छ अब लाइक कहिले लकको पनि कुरा आउँछ होइन यताउता धेरै अरू फ्याक्टर हुन्छ सायद योपालि अलिक तिम्रो पोजिसन अलिक धेरै तल छ गाडी लिगमा मेरो त एकदमै अहिले त तलै नै छ खास खस्किरहेको छ ट्राइङ टु रिकभर अर्को टिम अहिलेसम्म म्यानेज गरिरहेको छ होइन जुन चाहिँ अलि माथि छ क्या अब यस्तो छ दुई तिनवटा मैले भनौँ 3-4 टिम म्यानेज गरेको छु मेरो ग्रुपमा पछि अब ग्रुप मेम्बरहरूको भेट नभएको कारणले चाहिँ मैले चाहिँ असिन मेरो आफ्नो दाइको पनि एउटा अकाउन्ट छ त्यसलाई पनि म्यानेज गरेर आउँछु त्यही हो ओभरअलमा गरेर एउटा चाहिँ अहिले हन्चको भरमा एउटा चाहिँ आफ्नो हिसाबमा चाहिँ मैले म्यानेज गरिरहेको छु तर ओभरअल मैले टिम राम्रै नै छ मेरो गौतम ग्ल्याडिएटर्सको अब त्यसमा आशिष भयो राम्रो पर्फर्मेन्स गरेर चाहिँ टप 10 मै छ उनीहरू पनि सो गौतम ग्ल्याडिएटर्सको चाहिँ अब लिड गर्नु पाउनु खुसी पनि लागेको छ अगाडि यो गेम विक पनि छ अब पछि सरी न्युरोड भाइकिङसँग छ त्यो जित्यो भने हामी अगाडि बढ्छौँ त्यो पार्टमा चाहिँ अब हाम्रो जुन यो
नकआउट गेम छ त्यसमा अगाडि बढ्छ अब त्यसमा चाहिँ। ओके, गुड लक त्यसको लागि। अनि योपालि लाइक हुन्छ नि, पहिला पहिला चाहिँ हामीलाई अब केसिएफएल खेल्दाखेरि स्ट्रेट फरवर्ड थियो। हामी के अरे कि त हेड टु हेड कि त लिगको अनुसार मात्रै खेले पुग्थ्यो। योपालि भनौँ न हेड टु हेडमा पनि हेर्नुपर्ने छ, पुलमा आफ्नो स्ट्यान्डिङ होइन, टिम ब्याटलमा, अनि त्यसपछि अब आएर च्याम्पियन्स लिग युरोपामा पनि अब आफूलाई अगाडि लग्ने हो भने, सो त्यो काइन्ड अफ प्रेसर त्यो त्यसले गर्दाखेरि स्ट्राटेजीहरूमा अब भनौँ न यु वान्ट टु युज चिप तर यु वान्ट टु सेभ इट फर भनौँ न पछि टिम्स ब्याटलमा टिमलाई सपोर्ट गर्न, सो त्यस्तै स्ट्राटेजीहरूले कतिको म्याटर्स गर्छ जस्तो फिल भएको छ? ओके, त्यही चिप्सहरूको जस्तो हामीले कुरा गर्छ ओभरअल मेरो चाहिँ पर्सनल के छ भन्दाखेरि चाहिँ मैले धेरै जस्तो लास्ट गेममा चाहिँ म सेभ गरेरै आउँछु थ्रु आउट 4-5 वर्ष भइसक्यो। ओभरअलमा चाहिँ लास्टमा चिप युज गरेर आउँछु। जस्तै डबल गेम विकमा चाहिँ के भइरहेको हुन्छ भने प्रि सिजनमा धेरै जस्तो गेम विक चाहिँ डबल गेम विक लास्टमा पर्न गइरहेको छ हाम्रो। यसपालि चाहिँ हाम्रो डबल गेम धेरै भएको छ, त्यसमा चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ युज गरेको छैन। तर चिपहरूले म्याटर गर्छ किन भन्दाखेरि एउटा सानो चाहिँ हाम्रो एउटा आर्सनलै हो, त्यसमा चाहिँ एउटा जसले गर्दा चाहिँ हामी अगाडि बढ्न सक्छौँ, अझ बुस्ट पाउन सक्छौँ। तर त्यसमा टिम ब्याटलको हिसाबमा चाहिँ सेभ नै गरिरहेको छु अहिलेसम्म। राम्रो टिम मेम्बरले राम्रै खेलिरहेको छन् भने सो चिप चाहिँ राम्रो एकदमै इम्पोर्टेन्ट टुल्स हो कि जसले गर्दा चाहिँ हामीले चाहिँ अब टिम भनौँ न यसपालि हाम्रो विभिन्न फर्मेट छ हाम्रो। अब तपाईँले भन्नुभएको छ ब्याटल पनि सक्छ, अब आफ्नो पर्सनल पनि छ, आफ्नो पर्सनल ग्रुपमा पनि छ। सो सबै कुरालाई हेरेर चाहिँ चिप युज गर्दाखेरि चाहिँ बेटर हुन्छ। तर त्यही पार्ट हो। ओके, अनि लाइक यो टिम ब्याटल भन्ने कन्सेप्ट धेरैमा छैन होइन। अरू पनि थुप्रै अरू पनि फ्यान्टेसी लिगहरूमा जोइन गरेछ नि त, तर यो टिम ब्याटलको कन्सेप्ट छैन। सो हाउ युनिक एन्ड हाउ इन्ट्रेस्टिङ डु यु थिङ्क इट इज? ओके, जुन चाहिँ अरू हाम्रो जुन फ्यान्टेसीमा हेर्छौँ त्यसमा हामीले के गर्छौँ भने एउटा चाहिँ ओभरअल लिगमै हुन्छ, ओभरअल हेड टु हेड दुइटा फर्मेटमा छ त्यो पार्टमा चाहिँ। जुन यो हाम्रो जसरी हामी कोक सापले ल्याएको छौँ यो विभिन्न फर्मेटहरू, युरोपा भयो, हामीले यो च्याम्पियन्स लिग भयो, टिम ब्याटल भयो। टिम ब्याटल गर्दा चाहिँ कस्तो हुन्छ भने चाहिँ आफ्नो मात्र नभएर चाहिँ हामीले ओभरअलमा चाहिँ एउटा ग्रुप एफर्ट लगाएर हामी खेलिरहेको छौँ, जसमा चाहिँ यो फर्मेटले चाहिँ राम्रो गर्ने अहिलेसम्म गरि नै रहेको छ। किनभने हामीले अनि अर्को एउटा चाहिँ इम्पोर्टेन्स के भन्दाखेरि हामी आफै मात्रै खेलिरहेको हुन्छौँ अरूमा। तर टिम ब्याटलमा अब चाहिँ हामीले आफ्नो मात्र नभएर हाम्रो टिम मेम्बरको पनि हामीले चाहिँ हेल्प गरिरहेको छौँ, कहाँबाट के गर्न गइरहेको छौँ। सो एउटा स्ट्राटेजी कस्तो भने ओभरअलमा चाहिँ हामी अगाडि बढ्छौँ, आफूलाई पनि लिएर बढ्छौँ, अरूलाई पनि लिएर बढ्छौँ। र कुन बेलामा चाहिँ अर्को भनेको चाहिँ हाम्रो चाहिँ नेटवर्किङ पनि राम्रो भइरहेको छ टिम ब्याटलमा चाहिँ। अब हामीले कतिजना मान्छे चिनेको थिएनौँ, तर यो फर्मेटमा आएपछि एकअर्कालाई चिन्यौँ, त्यो हिसाबमा चाहिँ अहिले राम्रो भइरहेछ। पर्सनली मेरो ग्रुपको कुरा गर्दाखेरि चाहिँ मेरो टिम ब्याटल राम्रो भइरहेछ र पर्सनली मेरो ठिकै छ, तर मेरो ग्रुप मेम्बर पनि राम्रो छ। तर ओभरअल मेरो ग्रुपमा चाहिँ हिसाब चाहिँ राम्रो गइरहेछ त्यो पार्टमा चाहिँ। Yeah, definitely. Team battle unique छ हाम्रो KCFL को, and I think it will be a strong point of KCFL team battle चाहिँ। ओके, त्यसलाई साइड राखौँ। अब आई थिङ्क लेट्स स्टार्ट, किनभने वी डोन्ट नो अब अहिले वेदरले गर्दाखेरि बत्ती र इन्टरनेटले कतिको साथ दिन्छ हाम्रो लाइफमा। केही प्रब्लम भयो भने चाहिँ सबैलाई सुरुमै सरी भन्न चाहन्छु होइन। अनि आई क्यान अलरेडी सी सम कमेन्ट्स कमिङ इन, कतिमा चाहिँ फेसबुक युजर भनेर आएको छ होइन। सो बिफोर आई स्टार्ट आई वान्ट टु रिक्वेस्ट अगेन, इफ त्यहाँ हामीले फेसबुकमा एउटा मेसेज छ, त्यसमा चाहिँ तिमीहरूले स्ट्रिम यार्डमा गएर चाहिँ आफ्नो नेम र प्रोफाइल फोटो चाहिँ लाई चाहिँ पर्मिसन दिन मिल्छ होइन। सो त्यो गऱ्यो भने चाहिँ एटलिस्ट विल नो कसले कमेन्ट गरे हो। सो पछि गएर हामीले हेर्दाखेरि चाहिँ त्यो सजिलो हुन्छ। सो सायद यहाँ त्यसलाई फुल जोसको साथ गर्ने लाइभ यताउता भनेर आएको छ, त्यसमा फेसबुक युजर भनेर मात्र आएको छ। सो सबैले प्लिज त्यो पर्मिसन दिनु अनि कमेन्ट्सहरू गर्नु होइन, सजिलो हुन्छ। फर नाउ विल स्टार्ट विथ आवर सो होइन। Game week 32. So as हाम्रो फर्मेट जुन छ बाई होल्ड स्किप एन्ड रिलिजको,
सो त्यसको बेसमा आई थिङ्क सबैलाई यो फर्मेट थाहा छ होला. सो हामीले बाईमा चाहिँ वी लुक फर प्लेयर्स हु हाम्रो गेस्टले सोचेको अनुसार चाहिँ अब किन्नुपर्ने र त्यस्तै गरी होल्डमा चाहिँ प्लेयर्स हु ही थिङ्क्स वी सुड होल्ड स्टिक एन्ड त्यस्तै गरी रिलिज चाहिँ जुन प्लेयरलाई चाहिँ अब वी क्यान अलरेडी exclude from our team होइन बेच्दा ठिक हुन्छ. Skip चाहिँ somebody who is not in your team but you should not immediately jump into that player भन्ने कुरामा छ. So सबभन्दा पहिला बाईमा हेरौँ. We have Holding from Arsenal, Pereira from West Brom, and then Iheanacho from Leicester. So Rajiv, why these three? ओके सो बेस्ट फिक्सर जुन हिसाबमा चाहिँ अब होल्डिङको कुरा गर्दा जुन आर्सनलको अहिले चाहिँ जुन फिक्सर आएको छ यु क्यान सी अन द टेबल अहिले जुन फुल ह्यामसँग छ इभर्टनसँग छ स्ट्रगलिङ टिम र न्यू कासल अदर स्ट्रगलिङ बटम छ उनीहरू चाहिँ. सो बेस्ट अन द फिक्सर मैले चाहिँ होल्डिङलाई अगाडि ल्याएको छु. प्लस अर्को कुरा के छ भन्दाखेरि यसमा एडभान्टेज भनेको चाहिँ होल्डिङले चाहिँ इज भेरी चिप डिफेन्डर. त्यो हिसाबमा चाहिँ मैले चाहिँ होल्डिङलाई चाहिँ मस्ट पाइरहेको छु बिकज अफ द गोल्डन फिक्सर एन्ड हाई चान्स अफ गेटिङ रिवार्ड डिफेन्डर पार्टमा चाहिँ. मुभिङ अन टु परेरा अरू सबैले डाउट गर्न सक्छ वाइ नट लिङ्गार्ड भन्ने कुरा आएको हुनसक्छ तर लिङ्गार्ड सबैले नै सोचिरहेको पहिला एपिसोड फिचर गरिसकेको छौँ. सो परेराले चाहिँ के छ भन्दाखेरि लास्ट 2 गेम विकमा जुन चाहिँ मोर देन 10 पोइन्टहरूको प्लस एभरेजमा पोइन्ट ल्याइरहेको छ त्यो हिसाबमा चाहिँ परेराको लेस्टर एस्टन भिला र उल्फ्सलाई चाहिँ अझ कन्टिन्यू फर्म पनि कन्टिन्यू भएको कारणले चाहिँ मैले चाहिँ परेरालाई चुज गरेको छु. प्लस मिडफिल्डरको चाहिँ एकदम चिप प्राइस पनि छ त्यसले गर्दा चाहिँ हामी एड अन गर्न सक्छौँ. परेरालाई चाहिँ मस्ट पाइ नै हो डिफरेन्सियल पनि भयो हैन 3 पोइन्ट. यस अहिलेको हिसाबमा चाहिँ डिफरेन्सियल पनि छ किन भन्दाखेरि धेरै जस्तो मान्छेले अहिले राखिरहेको हिसाबमा चाहिँ अब लिभरपुलको म्यान्चेस्टर सिटीको म्यान्चेस्टर युनाइटेडको लिड्सको राखिरहेदेखि चाहिँ प्लस डिफरेन्सियल लाग्दाखेरि चाहिँ अरूको टिमभन्दा पनि आफ्नो टिमको अलिकति पोइन्ट डिफरेन्स आउने चान्स छ. प्लस जुन हिसाबमा चाहिँ लास्ट विक फिक्सरमा राम्रो गेम खेलिरहेको छ र राम्रो रिटर्न ल्याएको छ त्यो हिसाबमा चाहिँ परेरालाई चाहिँ मैले मस्ट पाइमा राखेको छु. अनि अनदर मुभिङ टुवर्ड्स इनाचियो धेरै जस्तोले के भन्थ्यो अरे लेस्टरमा चाहिँ भार्डीको टिम भन्थ्यो बट इनाचियोले जुन अहिले सेभरल गेम विक फिक्सरमा चाहिँ आफ्नो एउटा चाहिँ राम्रो फर्म ल्याएको छ ह्याट्रिक गरेको छ. प्रिभियस 2 or 3 गेम ब्याक हो भने अगाडि पनि 2 गोल गरेको थियो र यो फर्मलाई चाहिँ अझ कन्टिन्यू गरेको छ. अब बेस्ड अन फिक्सर इनाचियोलाई चाहिँ हामीले चाहिँ मस्ट पाइमै राखेको छु. मेरो टिममा पनि परेको छ पहिलादेखि नै मेरो आई मिन फिचर गरेको छ. मेरो विचारमा लाग्छ 6-7 गेम विकै भइसकेको छ. इनाचियोले गर्दा चाहिँ जस टिमलाई चाहिँ बचाइरहेछ मेरो पोइन्ट ल्याउनलाई चाहिँ. प्लस डिफरेन्सियल कुरा आयो यसमा चाहिँ अब भार्डी नै किन भार्डी भन्दा त एकदम सस्तो छ. प्लस बेस्ड अन उसको चाहिँ गर्दा 6 पोइन्ट छ 6 पोइन्टमा हाम्रो र बेस्ड अन फिक्सर हिसाबमा वेस्ट फ्रम क्रिस्टल प्यालेस होममा छ र साउथ ह्याम्पटन अवेमा छ जुन चाहिँ स्ट्रगलिङ टिम छ. सो यो हिसाबमा चाहिँ इनाचुले चाहिँ राम्रै फिडब्याक ल्याउँछ पोइन्टहरूकोमा चाहिँ रिप गर्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ यसमा चाहिँ. Yeah, I agree. As Rajiv already भन्यो, we have a few players जुन चाहिँ हुन्छ नि looks more obvious अनि पेरेरा चाहिँ मेनली अरू अप्सन हुँदाहुँदै पनि किनभने इज डिफरेन्सियल. सो अलिकति अब जो तल पुर्याएको छ हु वान्ट्स टु रियली एट्याक माथिको प्लेयरहरूलाई होइन त्यो डिफरेन्सियल राखेर बढ्ने हो भने सो पेरेरा इज देयर. And then we have hold players to hold. This one Dallas from Leeds, Bamford from Leeds again, and Mendy from Chelsea. Okay, so Dallas Bamford को चाहिँ के भन्दाखेरि चाहिँ अब डिस्पाइट अफ बिङ द एउटा हार्ड फिक्सर जुन म्यान सिटीसँग चाहिँ लास्ट गेम थियो उनीहरूको चाहिँ उनीहरूले चाहिँ जित्नलाई चाहिँ एकदमै अवार्ड ल्यायो. आई मिन त्यो हिसाबमा चाहिँ उनीहरूले चाहिँ गेट फिडब्याकै ल्याएको छ त्यो हिसाबमा जुन ड्यालस पनि अब बेस्ट अन फिक्सर चाहिँ हामी हटाउनुपर्छ भन्ने लागिरहेको थियो. त्यसलाई चाहिँ मैले चाहिँ के भन्छु लिड्सको प्लेयरलाई चाहिँ हामीले होल्ड गर्नै पर्ने हुन्छ बिकज अफ त्यो फिक्सर जे भए पनि हामीले चाहिँ अगाडि चाहिँ हामी उनीहरूले देख्न सक्छौँ त्यो हिसाबमा चाहिँ. सो ड्यालस ब्यामफोर्डलाई चाहिँ डिस्पाइट अफ बिङ उनीहरूको चाहिँ
फिक्चर भए पनि उनीहरूले चाहिँ प्रुभ गरिरहेछ, टाइम टाइममा रिटर्न गरिरहेछ। सो अहिले होल्ड गरौँ, पछि फिक्चर सहिलो छ लिड्सको चाहिँ, 1-2 हप्ता होल्ड गऱ्यो भने चाहिँ हामीले चाहिँ अगाडि अझ फिक्चरहरू सहिलो सहिलो हुँदै आउँछ। सो इन केस अफ मेन्डीको जुन हिसाबमा चेल्सी गोलकिपर हुनुहुन्छ, सो त्यसलाई चाहिँ अब हिसाबमा चाहिँ के छ भने, अब ब्राइटनको पनि हाम्रो नेक्स्ट गेम विक होममै छ, वेस्ट ह्याममा छ। सो बेस्ट अन फिक्चर यसमा चाहिँ होल्डै गर्नु भन्ने चाहिँ मैले चाहिँ सोचेको छु यसमा चाहिँ। सो ओभरअल ड्यालस, ब्यामफोर्ड, मेन्डीलाई चाहिँ होल्ड गरेर राखौँ, पछि हाम्रो फिक्चरहरू पनि सहिलो छ, त्यो हिसाबमा अझ हामीले चाहिँ फिक्चर अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामी प्रोटेक्ट गर्न सक्छौँ पछि पोइन्ट ल्याउनुको लागि चाहिँ। ओके, सरी, त्यसको लागि एउटा सानो करेक्सन त्यहाँ, जस्तै ब्यामफोर्ड र ड्यालसको एउटा त त्यो फिक्चर्स नेक्स्ट कमिङ फिक्चर्सहरू मिलेको छैन। यसमा लिभरपुल, म्यान्चेस्टर युनाइटेड एन्ड देन त्यसपछि सरी लिभरपुल, म्यान्चेस्टर युनाइटेड र ब्राइटन छ। सो त्यहाँ पनि हामीले सायद अपडेट गर्न अलि बिर्सेको जस्तो देखिएको छ। सो एपोलोजी फर द्याट अगेन। सो इट्स once again I will say, Leeds face Liverpool, Man U र ब्राइटन र राजुले भन्न खोजेको चाहिँ जस्ट रिपिट, उनीहरूको डिफिकल्ट फिक्चर छ। सो धेरैजनाले उनीहरूलाई निकाल्नै आएको हुनसक्छ। सो निकाल्नै पर्छ भन्ने छैन, स्टिक विथ देम होइन, किनभने अब एकचोटि निकालेपछि तिम्रो बाइङ र सेलिङ प्राइसहरूमा फरक पर्न सक्छ। चिपमा किनेर धेरै अगाडि सस्तोमा किनेर राखिरहेको हुनसक्छ। सो अब नेक्स्ट टाइम किन्दाखेरि चाहिँ महँगोमा पर्न सक्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ असर पर्न सक्छ। सो इफ पोसिबल keep them on the bench होइन, यदि if you don't think they will return points in next two fixtures, किनभने त्यसपछिको फिक्चर्सहरू राम्रो छ उनीहरूको। त्यस्तै गरी मेन्डीको लागि पनि हाम्रो राजीवले आफ्नो सजेसन दिएको छ होइन। सो लेट्स मुभ टु नेक्स्ट प्लेयर्स टु स्किप, जुनमा चाहिँ हाम्रो सिटीको स्टोन्स एन्ड देन अबुमायाङ फ्रम आर्सेनल एन्ड DCL Calvert-Lewin फ्रम एभर्टन। ओके, आई हेभ चुजन, मैले चाहिँ के चुज गरेको छु, स्टोन्स, अबुमायाङ र कार्भर्ट-लुइन, दिवेसाले भने जस्तै। सो स्टोन्स फर्स्ट अफ अल चाहिँ के भएछ, गेमिङ टाइमहरू पाइरहेको छैन, जसमा चाहिँ अब त्योभन्दा अगाडि धेरै फिक्चरदेखि कुरा भइरहेको छ, जुन पेप गार्डियोलाले चाहिँ फिक्चर रोटेसनहरू गरिरहेको छ, प्लेयर रोटेसन गरेर आउँछ। सो स्टोन्स पर्छ भने होल्ड गरिरहेको थियो पहिला चाहिँ। सो अहिलेको हिसाबमा गेममा परिरहेको छैन। सो त्यसले गर्दा चाहिँ के भन्छ भने डिसअपोइन्टमेन्ट चाहिँ भइरहेको छ त्यो पार्टमा। सो प्लस अब अगाडिको फर्म नै हेर्ने हो भने जुन लिडसँग पनि हारेछ होइन, अगाडि गोलहरू पनि खाइरहेछ। प्लस अब फिक्चर हेर्दा चाहिँ एस्टन भिलाको अवेमा छ। सो वान अफ द स्ट्रङ्गेस्ट टिमै हो एस्टन भिला। सो गोल गर्ने चाहिँ चान्स धेरै छ, र बिचमा चाहिँ ग्याप छ उनीहरूको चाहिँ गेम विक चाहिँ छैन, र क्रिस्टल प्यालेससँग छ। सो ओभरअल स्टोन्सलाई चाहिँ होल्ड गर्नुभन्दा नि स्किप गरेर चाहिँ हामीले चाहिँ त्योभन्दा त्यो रेटमा चाहिँ हामीले अरू सस्तो त डिफेन्डर ल्याउन सक्छौँ, र ओभरअल पोइन्टलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अझ बढाउने चाहिँ एक्सक्लेट गर्न सक्छौँ। सो यही कुरामा के छ भने अबुमायाङको आएको छ, आर्सेनलको चाहिँ जुन चाहिँ 11.3 आएको छ। सो 11.3मा चाहिँ जुन पहिलाको हामीले 1-2 वर्ष अगाडि हेर्थ्यौँ अबुमायाङ भन्थ्यौँ, तर यो सिजनमा आउँदाखेरि जुन मिडफिल्ड पोजिसनमा आएर स्ट्राइकर हुनुहुन्थ्यो, अहिले मिडफिल्डमा आउनुभएको छ। तर त्यो हिसाबमा चाहिँ ओभरअल रिटर्न आएको छैन। तर जुन 81 पोइन्ट चाहिँ 81 पोइन्ट देखिरहनु भएको छ, त्यो हिसाबमा धेरै प्लेयरले चाहिँ अझ फेथ चाहिँ छाड्नु भएको छैन, ट्रस्ट चाहिँ गर्न छोड्नु भएको छैन। तर ओभरअल हेर्ने भने जुन फर्ममा चाहिँ फिक्चरमा आएको छ, यो प्लेयरलाई चाहिँ हामी के गर्छौँ भने 11.3 चाहिँ अरू ठाउँमा इन्भेस्ट गरेर, रादर देन इन्भेस्टिङ अन ओन्ली अन अबुमायाङ, वी क्यान इन्भेस्ट अन अदर प्लेयर्स क्रुसियल टिमको लागि चाहिँ। सो जहाँसम्म लाग्छ अबुमायाङको सट्टा चाहिँ लाकाजेटे चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, अर अनदर प्लेयर फ्रम ओल्ड स्क्वाड हेर्न सक्छौँ, लिभरपुल हेर्न सक्छौँ जसको फर्म राम्रो छ। सो फिक्चर राम्रो भए तापनि अबुमायाङले चाहिँ हामीले चाहिँ स्किप गर्नै सक्छौँ, बिकज अफ हिज हेफ्टी अमाउन्ट वी आर पेइङ इन्भेस्टिङ अन दिस फ्यान्टेसी, द्याट इज 11.3। अर्को भनेको चाहिँ कार्भर्ट-लुइनको जुन अब अस्ति गेम टाइमहरू पाइरहेछन्, प्लस ड्यु टु हिज इन्जुरिज, ड्यु टु हिज अब फ्याटिकनेस पनि हुनसक्छ यो पार्टमा चाहिँ। हिसाबमा चाहिँ अब फर्दर गेमहरू आइरहेछ, टोटनह्यामसँग छ, आर्सेनलसँग छ, र एस्टन भिलासँग छ कार्भर्ट-लुइनको। त्यसले गर्दा चाहिँ मान्छेहरूले चाहिँ प्लेयर फ्यान्टेसी प्लेयर म्यानेजरहरूले चाहिँ स्किप गर्न सक्छन्, र त्योभन्दा राम्रो हामी इएनआरसीमा चाहिँ हामी इन्भेस्टमेन्ट गर्न सक्छौँ, जसमा चाहिँ एउटा फ्यान्टेसी फिक्चर पनि राम्रो छ, र हामी त्यसलाई चाहिँ अगाडि बढ्न सक्छौँ। सो ओभरअल
स्किप गर्ने प्लेयरमा चाहिँ हामी स्टोन्स, ओबमायाङ र काल्भर्ट लुइनलाई जति छिटो स्किप गर्न सक्यौँ हामीले त्यति नै राम्रो फ्यान्टेसी म्यानेजर राम्रो हुनसक्छ यो पार्टमा चाहिँ। Okay. All right then. Let's move to another section, which is players to release. For Game Week 32, we have Matt Target from Aston Villa, Neto from Wolves, and then Sterling from Manchester City. ओके, पहिला सुरु म्याट टार्गेट भन्दा नेटो र स्टर्लिङको कुरा गरौँ। सो नेक्स्ट विक 30 मिनट्स भयो, 30+ मिनट खेलेर घाइते भएका छन् र यो गेम विकमा चाहिँ चान्स नहुने चाहिँ न्युज आउँदैछ अहिले चाहिँ। सो डिस्पाइट अफ अब अलिकति चिप भएको कारण पनि प्लस उनीहरूको फिक्सर भए पनि नेटो चाहिँ अहिले चाहिँ सबैले लास्ट विकमा धेरैजना पाए बिकज अफ द पोटेन्सियल। तर यो विकमा चाहिँ जुन घाइते भएको कारणले चाहिँ एउटा चाहिँ क्वेसन मार्क गरेको छ नेटोको माथि। सो सिमिलरली को लागि चाहिँ के छ भने मैले पनि आफ्नो टिममा राखेको थिएँ। अब जहिले पनि मैले एज जसरी अबमायाङ चाहिँ स्टर्लिङ पनि त्यही भएर चाहिँ केही न केही गोल गर्छ, केही गर्छ भन्ने चाहिँ आश हुन्छ जहिले पनि। तर जुन हिसाबमा मैले इन्भेस्टमेन्ट गरेको छु स्टर्लिङमा मैले पाएको छैन, अथवा जुन चाहिँ अरू म्यानेजरले पनि हुनसक्छ नपाएको हुनसक्छ। सो ड्यु टु हिज अमाउन्ट र जुन अब फिक्सरको एउटा नन फिक्सर छ, दुईवटा गेम अवेमा छ, अवेमै गेम छ, स्टर्लिङलाई चाहिँ हामी रिलिज गर्दा राम्रै हुन्छ यो पार्टमा। नेटो डिपेन्ड अपन उसको चाहिँ आफ्नो फिटनेस प्रुभ गरेसम्म चाहिँ नगरेसम्म चाहिँ यो चाहिँ काम छैन हाम्रो प्लेयरमा चाहिँ नेटोको लागि चाहिँ। सो वी क्यान अप फर अनदर प्लेयर, लिङ्गार्डमा जान सक्छौँ हामी अर्को सिमिलर वुल्फ्सको पोडेन्स छ, पोडेन्समा हामी जान सक्छौँ जसले अट्याकिङ फिक्सर गर्न सक्छौँ। एन्ड म्याट टार्गेटको बेस्ट अपन चाहिँ अहिले जुन अहिले करेन्ट फर्म छ, अहिले चाहिँ गोलहरू चाहिँ खाइरहेको नै छ, कन्सिड गरेको छ एस्टन भिलाले। प्लस अब कमिङ फिक्चरमा चाहिँ अलिकति डिफिकल्ट फिक्चर भएको कारणले चाहिँ प्लेयरलाई चाहिँ रिलिज गर्न खोजेको यो पार्टमा चाहिँ। सो टार्गेट, नेटो एन्ड स्टर्लिङलाई चाहिँ रिलिज गर्दा चाहिँ राम्रो देखिन्छ यो गेम। Yeah, definitely. Neto, I agree. मैले पनि सायद दिपेशको टिममा ल्याएको थिएँ कि कुनमा नेटोलाई ल्याएको थिएँ। सो इज इन्जर्ड एन्ड हेभ टु सब्स्टिट्युट हिम। मैले अरू टिममा पनि ल्याउने प्लान गरिरहेको थिएँ। सो डेफिनेटली नेटो इज आउट। यहाँ तोरनले भनिसक्यो इज आउट फर द सिजन भनेर। Definitely, so that looks like the case, and I think Wolves still have good fixtures. The Wolves कोही अरू replacement गर्ने हो भने, which thoroughly त्यहाँ question पनि राखेको छ best replacement for Neto. We'll of course come to comment section later. तर मैले देखिसकेको भएर I think उसलाई रिलिज गर्ने हो भने we can go for तिमीले भने जस्तै के अरे पोडेन्स भन्ने हो तिमीले नत्र ऊ पनि ट्राउरे पनि छ होइन। सो हु लुक्स अलिकति एटेकिङ हिसाबले थ्रेड छ उसको। सो यस नेटोलाई गर्न अदरवाइज वी क्यान चुज अफ फर हाम्रो आर्सेनलको फर्म राम्रो छ, वी क्यान मुभ फर आई थिङ्क साका पनि गर्दाखेरि बेटर होला जस्तो लाग्छ यो पार्टमा चाहिँ। Maybe they will also come back. Okay, now let's look at the captaincy pick for game week 32, and then we have Salah, Harry Kane, and then Heung-min Son. So that's the pick from Rajiv. सो नो डाउट मैले चाहिँ यसपालि चाहिँ साला, केन र सनलाई चुज गरेको छु। सो केन र सन आउने नो डाउट, त्यसमा चाहिँ केही छैन, यसपालि डबल गेम विक छ यसमा चाहिँ। सो एभ्री म्यानेजर चाहिँ आफ्नो चाहिँ क्याप्टेन राख्नु चाहिँ खोज्नुहुन्छ, बेसिकली डिपेन्ड अपन चाहिँ उनीहरूको चाहिँ फिक्चरको हिसाबमा चाहिँ केन र सन एकदम फर्ममा छ र त्यो हिसाबमा चाहिँ अब डबल गेम छ र अट्याकिङ पोटेन्सियलको हिसाबमा चाहिँ अब जुन फर्ममा जुन फिक्चर छ इभर्टन जुन लास्ट टाइम हामी ब्राइटनसँग ड्र नै गरेको थियो र साउथ ह्याम्पटन चाहिँ राम्रो हारेको थियो वेस्ट ब्रोमसँग। सो दुईवटा फिक्चर एकदमै सजिलो परेको छ। सो त्यो हिसाबमा चाहिँ केन र सनले चाहिँ डबल गेम विकमा सकेसम्म बढी पोइन्ट ल्याउँछ भन्ने चाहिँ सबै फ्यान्टेसी म्यानेजरलाई आश छ। सो अर्को केसमा के छ भने सालाले चाहिँ मलाई किन गरेको भन्दाखेरि चाहिँ बेस्ट अपन जुन लास्ट टाइम लिडसँग भएको थियो होम गेममा चाहिँ सालाले ह्याट्रिकै हानेको थियो लिडसँग। प्लस सालाको आफ्नो अरू टिमहरूले जुन अपकमिङ टिम छ कोकोला च्याम्पियन्स लिगबाट लिग 1बाट आएर माथि बार्कलेस च्याम्पियन्स लिगमा आएको प्रमोट टिमलाई चाहिँ सालाको एउटा चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट के छ भने ब्रेस गरेर आउँछ, राम्रो गेम खेल्दै आउँछ, 1 गोल 2 गोल 3 गोल गरिरहेको आउँछ। सो त्यो पार्टमा चाहिँ जुन फर्म कन्टिन्युसी छ
प्रमोटेड टिमलाई चाहिँ राम्रो खेलेको हिसाबमा चाहिँ मैले चाहिँ सालालाई चुज गरेको छु र गेम विकको डबल गेम विक भएको कारणले चाहिँ केन र सनलाई चाहिँ यु क्यान क्याप्टेन एनी वान बेस्ट अपन यर चोइस सो साला केन सन यो गेम विक 32 को लागि चाहिँ प्रबल दावेदार हो क्याप्टेनको लागि Yeah, definitely. And मेरो तर्फबाट if I would like to add anyone, of course अब राजीले भने जस्तै डबल गेम विक प्लेयर्सलाई we can't miss Harry Kane and Son होइन तर if not them then probably Lingard he's been returning consistently so maybe he can be another good option तर I also agree Salah has been त्यस्तो एक्सप्लोरिङ भएको छैन तर लाइक consistent 5-7 points चाहिँ उसको छुटेको छैन so it's matter of 1-2 game week. Jaja उसले चाहिँ फेरि precious or hat trick we can return. Harry Kane and Son they are always reliable on returning points. Recently अब धेरै नल्याए पनि तर त्यो especially we know किनभने बिचमा उनीहरूको इन्जुरीले गर्दाखेरि यताउताले गर्दाखेरि उनीहरूको त्यो जुन एउटा कम्बिनेसन थियो त्यो अलिकति मिस भएको थियो तर आई थिङ्क दिस इज द राइट टाइम सो होपफुली दे रिटर्न so I'll just quickly go through Rajiv's pick for game week 32 once again. So he had selected Pereira holding and Nacho in the buy clause. Testegori on the hold, he suggested Bamford, Dallas, and Mendy to hold them. And then he recommends that we skip Calvert Lewin, Stones, and Oba and also his opinion is that Neto, Target, and Vardy should be released. And he preferred Salah, Kane, and Son as the captaincy pick favorites. So that's Rajiv's pick based on our fixture difficulty and current form. Thank you, Rajiv, on that. So we'll now move to our next very interesting section. If you have been watching, all the viewers, if you have been watching, you might have already known about this section. This is uh, a section where we pick some random numbers, and so we started this from only game week 26, and this will happen till game week 37. So we have each episode we are going to present you one number um, so in total you will have like 12 numbers and all you need to do is know these 12 numbers and provide those numbers to KCFL to us through the KCFL fan page. So if you have the correct numbers, then we'll obviously by the end there can be multiple people who will have correct numbers and we'll pick one of them and the winner will get cash prize of course and this week for episode 31 the number is uh, 13 so Rajiv will tell later why number 13. Before that I would like to thank Suraj Rajbak who has sponsored us for this prize category. So, Rajiv, point number 13. Okay, Dipesh, I think there is some mistake है यो पार्टमा चाहिँ सो एपिसोड 32 हुन्छ यो पार्टमा चाहिँ एपिसोड 32 हो यो आई थिङ्क दे आर फिचरिङ मैले भर्खर रियलाइज होइन गरेँ गेम विक 32 हो एपिसोड चाहिँ हाम्रो 31 हो कि ए ओके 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 31 को गेम विक डिटेल्स हो नि त यो सो ओके सर ओके म यो हिसाबमा अगाडि कुरा गरेको थियो हामीले चाहिँ सो 13 चाहिँ किन चुज गर्यो भन्दाखेरि चाहिँ एपिसोड 13 अब सरी एउटा कन्फ्युजन भयो थियो दिपेश चाहिँ सरी फर द्याट सो एपिसोड 13 हामीले चाहिँ के गरेछौँ भने चाहिँ सो एउटा चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट भनेको 31 को अपोजिट त्यसलाई त्यसलाई भाइस वर्सा गऱ्यो भने 13 हुन्छ र 13 चाहिँ जुन चाहिँ मेरो सपोर्टिङ क्लब छ म्यान्चेस्टर युनाइटेडकोलाई चाहिँ कोइन्सिडेन्टली चाहिँ हामीले चाहिँ एउटा चाहिँ नम्बर फिगर चाहिँ गरेको छ त्यो एउटा चाहिँ कोइन्सिडेन्टली म्याच भएको छ सो 13 र सँग कम्पेयर गरेर 2013मा चाहिँ हाम्रो चाहिँ म्यान्चेस्टर युनाइटेडले लास्ट टाइम जितेको थियो 2012 र 2013मा चाहिँ लास्ट टाइम सिजन जितेको थियो र सिन्स द स्टार्ट अफ मोडर्न इङ्ग्लिस प्रिमियर लिग फ्रम 1992 देखि जहाँसम्म लाग्छ मलाई त्यो बेला 1992 देखि अहिले 2021 13 टाइम चाहिँ जित्न सफल भएको छ
देयर इज अ क्वाइट कोइन्सिडेन्स बिट्विन द 13 को लागि चाहिँ र जुन हामीले देख्नु भएको छ 2013 भनेको छ अहिलेसम्म चाहिँ हाम्रो ओभरअलमा चाहिँ 2013 सिजनमा चाहिँ म्यान्चेस्टर युनाइटेड ओभरअल मोडर्न र अगाडिको गर्दाखेरि चाहिँ अहिलेसम्म 20 चोटि कप जितेको छ र इङ्ग्लिस प्रिमियर लिगमा 13 चोटि जितेको छ। सो ओभरअल त्यो एज अ मार्क सेलिब्रेसन गर्नलाई चाहिँ त्यो हामीले चाहिँ एम्ब्लेम युज गरेको छौँ 20-13 गरेको सिजनमा। र अर्को चाहिँ यसमा गरेको देख्यो भने चाहिँ एलेक्स फर्गुसन जुन चाहिँ कन्ट्रिब्युसन भएको छ थ्रु हिज 25 इयर जुन चाहिँ सर्भिस कोच एक्सलेन्स भएको छ। सो उहाँलाई चाहिँ हामीले चाहिँ बिर्सिन सकिन। सो वेनेभर म्यान्चेस्टर युनाइटेडको नाम आउँछ त्यो बाटमा चाहिँ एलेक्स फर्गुसन नाम चाहिँ हामी जहिले पनि लिन्छौँ। सो 13लाई चाहिँ अलिकति यो एपिसोडमा चाहिँ अलिकति क्वाइट ट्रिभिया बनाएर चाहिँ कोइन्सिडेन्सले चाहिँ हामीले चाहिँ यसमा एड गरेको छ। Yeah, definitely. That's a very interesting fact. धेरैलाई त्यो थाहा नहोला। मैले पनि यो राजीवसँग हामीले यो प्लान गर्दाखेरि सनिल राजीव हामी प्लान गर्दाखेरि यो कुरा थाहा भएको। सो वाट अ कोइन्सिडेन्स 2013 मा जितेको लास्ट टाइम त्यतिखेर जित्दाखेरि म्यान्युले 20 टाइम्स युके को च्याम्पियन भएको थियो भने प्रिमियर लिग जब न्यू फर्म नयाँ फर्मेसनबाट सुरु भयो त्यसपछिदेखिको चाहिँ 13 चोटि जितेको थियो। सो अभियसली 13 looks very special number. So that's our number box number for this game week, this episode. This ends our this round, and then